जयमसी आज 4 फेब्रुअरी 2022 तदनुसार 21 माघ 2078 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ फरक योजना। आज हामी परमेश्वरको वचन हितोपदेश 3 को 5 देखि 6 सम्म पाठ गर्नेछौँ। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झिर उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आफ्नै नजरमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र दुष्कर्मलाई त्याग। आमेन। यिर्मया 29 को 11 लेखक यहाँ जोड दिनुहुन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। कलेजमा म सानो भएको कारणले मैले मेरा अरू आउँदै गरेका सत्रहरूमा बास्केटबल खेल्ने सम्बन्धमा र नसोचिकन गरिने यात्राहरू अबेर रातिसम्म टिभी हेर्नु एकदम उपयुक्त हुनेछ भनेर दिवा स्वप्न देख्न थाले। तर मैले अध्ययनको लागि गरेको छनौटहरू सङ्घर्षको रूपमा परिणत हुन थाले। मेरा नजिकका मित्रहरू मे महिनामा नै दीक्षान्तित हुनेछन् भनेर मैले महसुस गरेँ। मैले सकारात्मक रहने प्रयास गरेँ, तर कुराहरू झन् बिग्रदै गयो। जब मेरो एकजना असल मित्रले पनि विद्यालय नआउने कुरा बताए। आउँदै गरेका वर्षहरूमा मेरो आशा र योजना सम्पूर्ण रूपले परास्त भएको जस्तो लाग्यो। जसै आउँदै गरेको सत्र सुरु भयो, म एक्लै तनावमा थिएँ र अरूहरूप्रति ईर्ष्यालु भएको थिएँ। मैले आफूलाई असफल भए झै महसुस गरेँ अनि परमेश्वरसँग क्रोधित भएँ। मैले किन दण्ड भोग्दैछु, मैले के गल्ती गरेँ भनेर मलाई थाहा भएन। तर जब मैले यिर्मया 29 को 11 पदलाई पढ्दै र मनन गर्दै थिएँ, तब मैले केही महत्त्वपूर्ण कुराहरूलाई बिर्सदैछु भन्ने कुरालाई पुनः महसुस गरेँ। परमेश्वरका मार्गहरू मेरा आफ्ना मार्ग होइनन्। जब मैले परमेश्वरको योजनामा आफैलाई समर्पण गरेँ, तब मैले विद्यालयप्रति नयाँ दृष्टिकोण प्राप्त गरेँ। यहाँसम्म कि मैले नयाँ मित्रहरू पनि बनाएँ। यदि म आफ्नै योजना अनुसार बाँचेको भए मलाई थाहा हुने नै थिएन। अहिले पनि मलाई यस यात्रामा मेरो भलाइको निम्ति परमेश्वरले डोर्याउँदै हुनुहुन्छ र अहिले पनि अगुवाई गर्दै हुनुहुन्छ। आमेन। आजको विचार, परमेश्वरले बनाउनु भएको मार्गहरू मैले बनाएको मार्ग होइन। प्रार्थना। प्यारो परमेश्वर, हाम्रो आफ्नै आशा र अपेक्षालाई पक्रिरहने कुराबाट हामीलाई निस्कन सहायता गर्नुहोस्, ताकि हामीले हाम्रो इच्छा तपाईँको इच्छासँग मिलाउन सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक सिहानी जोन्स, इलिनोइस, अमेरिका। आजको प्रार्थनाको विषय, जसले आफूलाई पछाडि छोडिएको महसुस गर्छन्।